वर्ष मात्रै भयो अनि यो बताएको 45 वर्ष भयो यो बताएको सामानको 3 वर्ष भयो 3 वर्ष बजाएर दुईवटा चलन भएको छ कतिजनाको परिवार हुनुहुन्छ तपाईँको मेरो चाहिँ तिनवटा छोरी अनि बुहारी मेरो तिनवटा छोरी हुनुहुन्छ अनि छोरीहरू कतिजनाको छ मेरो छोरीहरू कोही 14 वर्षको लायो एउटा 12 एउटा 14 अनि यो बजाएरै परिवार चल्छ त एक दिनमा कति कमाइ हुन्छ अनि श्रीमतीले पनि यस्तै काम गर्नु अब यही कमाइ कमाइले अब खुवाउनु परे कहिले त अब खा पुग्यो त कहिले पुग्छ र भने त पुग्नु भने त पुग्छु त्यसै गरी अब अलिअलि बुझाएर चाहिँ चलिहाल्छ यसो अब झन् बाटो गर्दा पनि जे गरे हुन्छ अनि यस बजाउँदै जाँदा कुन कुन ठाउँ घुम्नुभयो मैले यो अहिले कहिलेतिर कास्की भन्दा बाहिर पनि जानुभएको छ अनि तपाईँलाई यो गिराउँदै हुँदा त्यो मान्छेहरूले हेर्ने वा उनीहरूले कस्तो व्यवहार गर्छ अब कुनै जग्गामा गयो भने
गाडी फेरि गएन हजुर. हाम्रो त बन्दोबस्तको लागि मात्रै चाहिँ नाम नाम दिनु पाउँदो चार बजी घुम्नु पाउने. अब यसरी नमागेको भने के खाने न भन्ने. त्यसरी नजिने भने किन बन्दोबस्त हुनु पऱ्यो. किन चाहिँ रेडी नेपालमा किन चलाउनु पऱ्यो. यति बाटो नभएको रेडी नेपाल चल्ने के भन्थ्यो. यसरी अब यो बन्दोबस्त भन्नु चाहिँ चाहिँ किन बजाएको भने किन चलाएको भने चाहिँ कसैले चाहिँ हाम्रो त्यो बाटो बजाएर यसो बन्दोबस्तले आएर त्यो गाडीहरू आएर यसो घर घरमा आयो भएर सहरतिर घुम्न आयो भएर त्यसरी त्यसरी मान्ने पाइन्न त्यो गर्ने भन्ने चाहिँ पाइन्न नि. त्यो हाम्रो अधिकारी हो हाम्रो त्यसै लिएन. एउटा फेरि एउटा गीत गाइदिनुहोस् न. फेरि हामी एकछिन जस्तो कुरा गरौँ है. जुन चाहिँ गाउनुहुन्छ कसरी बजाउनुहुन्छ तपाईँले खास यो गीत गाउँदै हुँदा यो गीतहरूमा तपाईँको के हुन्छ. गीतमा के सन्देश दिनुहुन्छ. यो बजाउने हुनुपर्ने यसमा हिँड्दाखेरि तपाईँलाई गाउँठाउँमा तपाईँमा त पनि केही प्रभाव हुन्छ होला नि. हुन्छ. यो काम छ घरको बाबु काम त गर्ने सबै गर्ने. अनि त्यहाँ चाहिँ हुन्छ मलाई बिमार भयो. त्यहाँ बिमारी हुँदाखेरि त्यो यो काम गर्नु छोडेर त्यो हामी यता पञ्चायत कता बोलाउँदाखेरि त्यो छोडेर अनि त्यहाँबाट त्यो बल्ल 3 वर्ष बल्ल हिँड्नु लाग्छ लागु पहिला पहिला. अनि तपाईँका तिनैकै छोरीहरू स्कुल जान्छ. जान त पर्दैन. पहिले चाहिँ अब भयो तिनीहरूलाई चाहिन्छ. अनि छोरीहरूलाई यस्तो बजाउन आउँछ कि आउँदैन. अब सिकाउन लाग्छ कि सिकाउनु लाग्छ. अनि तपाईँहरूले यो बजाउँदै यो कसैले तपाईँलाई बजाउने हुने वा नहुने भनेर त्यस्तो के गरे कि गरे बजाउने. अब उसले भनेको जस्तै नबजाऊ भनेको भन्नुले गर्दैन. अहिले भने हामी त्यो नबजाऊ पनि क्यारेन भने त्यो अब हामीले गर्दै तपाईँ यो बजाउने हुँदा चाहिँ सरकारले वा अरूहरूले समाजले नराम्रो दृष्टिले पनि हेर्छ भनेर भन्नुभयो. सरकारहरू वा अरू निकायहरूले तपाईँलाई सहयोग गरेका छन् कि छैन. यो सहयोग गर्नु लगेर त मलाई त मलाई त गराएको. अब हामी जस्तो जस्तो लाग्दै लाग्दा हिँड्नु पर्यो. अब मेरो बोली बच्चाले अब यो त्यस्तो भएर दिनु पर्ने. अरूले त बाटो बाटो छन् नि त. अब उनीहरू त कमाइ छ उनीहरू राम्रै छन्. मेरो कल हुनु पऱ्यो. त्यो कल देखाएर पनि आएर पनि पछि मार खाएर मार हुन्छ कि कसरी हुन्छ भन्ने भन्नु पर्यो. अब कसैले हेर्दैनन् आफ्नै बजाएर बजार खानु पर्यो. त्यो यो तपाईँलाई कसरी सिक्नुभयो तपाईँको पुस्ता. मैले आफूले यो यो बजाएको चाहिँ त्यति बेला मैले कान चुनेको थिएन बिहान चाहिँ. अनि मेरो बोली पनि छोटो थियो. केही बोलेको थिएन. त्यो आएको यो बजाएको हेरेर बजाएर तपाईँको परिवारले पनि यस्तो बजाउँथ्यो. अब अब मलाई भ्रमणको लागि अब मैले बजाएको मैले यो आफू यो जानेको मैले तिनीहरूकै दिन जानु. अनि अहिले चाहिँ भोट हाल्नु भयो कि हाल्नु भयो. मैले भोट त अब हाल्नु हालेको जति हाल जति पनि हाल्नु नि करलाई छैन. भोट हाल्नु भयो. दिनु चाहिँ पऱ्यो भयो. त्यो बाजे बाजे दिनु पऱ्यो. कसलाई दिनु भयो. अब जुन अब बजे दिन पर्थ्यो. अब मैले तागेको कुरा दिनु चाहिँ पऱ्यो. मन मान्छे दिनु भयो. है
अनि एमाले त वृद्ध भत्ता पनि बढाइदिन्छ भनेको छ, बढाएको पाउनु भयो भत्ता? भत्ता अहिले मेरो अहिले 45 वर्ष बजाएँ, बिचमा फेरि बसेँ, 3 वर्ष भयो भन्नुभएको थियो, म त 60 कट्नु भयो कि कतिमा छैन। बुवा मम्मी हुनुहुन्न होइन? ए भनेपछि एमाले त भत्ताल्नु भयो? होइन, अब नजाने कुरो बोल्ने अरे, अब आफूले जाने कुरो त हाल्नु त एमालेलाई किन भत्ताल्नु होइन? त्यही नै भत्ता पाउने भनेर त्यो आफूले ए भत्ता भनेर है त्यस्तै। ए अब चाहिँ होइन त, हामीले त जसले दिँदैहरू त्यो भएर हामीलाई त अब जसले उसले जिताए पनि अब उसले त जसले जिते पनि राम्रो भयो, एमालेलाई जिताउनु भयो, जितिया छ होइन, अब सम्भवत प्रदेश नम्बर 4 मुख्यमन्त्री पनि एमालेकै बन्ने सम्भावना छ। तपाईँले के माग्नुहुन्छ एमालेबाट? मैले अब उहाँले त अब हाम्रो त अब 7 वर्ष पुग्यो भने त त्यही नै बुझ्यो नि, उहाँले त भत्ता दिनु थियो भने त्यो त्यो हुन्थ्यो हात त्यही मात्र छ, अरू केही छैन। अब उसले त चाहिँ हाम्रो बालबच्चालाई चाहिँ त्यो यसो तपाईँको आफ्नै घर छ, जग्गा घर छ, आफ्नै घर चाहिँ जग्गा पनि आफ्नो छ, जग्गा बेच्ने लाग्छ, अब बिमारी पनि खाली घर चाहिँ कस्तो हजुर एउटा गीत सुन्न भने हामी बिदा हुन्छौँ है। Thank you.